को अब यो 10 मार्क्स भइन्छ होला सायद। टपिकको नाम छ अस्ति हामीले र्याङ्क पढ्यो है। अब कन्सिस्टेन्ट अफ सिस्टम अफ लिनियर इक्वेसन अरे के हो कन्सिस्टेन्ट भनेको म बुझाउँछु है पहिला। यहाँ तीनटा इक्वेसन छ हो, तीनटा इक्वेसन, तीनटा लिनियर इक्वेसन छ कि तीनटा लिनियर इक्वेसन छ। लिनियर इक्वेसन भनेको x को पावर 1 y को पावर 1 z को पावर 1 भएको कि डिग्री 1 भएको इक्वेसन लिनियर इक्वेसन। यो तीनटा लिनियर इक्वेसनलाई सल्भिङ गर्यो भने x को y को z को सोलुसन आउँछ कि आउँदैन त्यो निकाल भनेर हामीले सोध्छ। कसरी? हाम्रो र्याङ्क युज गरेर भनेर सोध्छ के। अब यसको र्याङ्क युज गरेर र्याङ्कको हेल्पले इक्वेसनहरुको सोलुसन आउँछ कि आउँदैन, इक्वेसनको सोलुसन पोसिबल छ कि छैन पत्ता लाग्छ अरे के। त्यो पत्ता लाग्ने आइडिया के हो रे भन्दाखेरि त्यसको लागि सबैभन्दा पहिला यो म्याट्रिक्स यो इक्वेसनको कोफिसिएन्ट म्याट्रिक्स निकाल्ने अरे। कोफिसिएन्ट म्याट्रिक्समा भनेको के हुन्छ? कोफिसिएन्ट म्याट्रिक्स भनेको x को y को z को मात्र एलिमेन्ट लिएर बनाएको म्याट्रिक्स। x को y को z को मात्र एलिमेन्ट लिएर बनाएको म्याट्रिक्स 2 3 4 1 5 7 3 11 13। कोफिसिएन्ट म्याट्रिक्स भनेको x को y को z को मात्र एलिमेन्ट लिएर बनाएको म्याट्रिक्स। त्यसपछि अर्को हुन्छ अगुमेन्टेड म्याट्रिक्स। अगुमेन्टेड म्याट्रिक्समा के हुन्छ थाहा छ? 2 3 4 कोफिसिएन्ट सँगसँगै राइट ह्यान्ड साइडको एक्सप्रेसन पनि लिन्छ के, राइट ह्यान्ड साइडको कन्स्ट्यान्ट नम्बर पनि लिन्छ। कोफिसिएन्ट म्याट्रिक्स भइहाल्यो। अगुमेन्टेड म्याट्रिक्समा के दिन्छ? 2 3 4 सँगसँगै राइट ह्यान्ड साइडको कन्स्ट्यान्ट नम्बर के। राइट ह्यान्ड साइडको कन्स्ट्यान्ट नम्बर कति छ? राइट ह्यान्ड साइडमा कन्स्ट्यान्ट नम्बर कति छ? 11 15 25 15 25। यो कोफिसिएन्ट म्याट्रिक्स, यो अगुमेन्टेड म्याट्रिक्स। अब र्याङ्क पढेको हो नि त हामीले हैन, र्याङ्क पढेको हाम्रो सबैलाई थाहा छ। यसको र्याङ्क निकाल, कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क निकाल। जुन तरिकाले लाए नि भयो तिमीले पढेका तरिका मात्रै कुनै एउटा तरिका। यसको र्याङ्क निकाल, अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क निकाल के। यसको पनि र्याङ्क निकाल, यसको पनि र्याङ्क निकाल। कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क निकाल जुन मेथड लाए नि भयो, अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क निकाल जुन मेथड लाए नि भयो। यो दुईटाको र्याङ्क सेम आयो भने के, कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क सेम आयो भने इक्वेसन कन्सिस्टेन्ट हुन्छ अरे। भनेको कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क सेम आयो भने इक्वेसन कन्सिस्टेन्ट हुन्छ भन्नुको अर्थ इक्वेसनको सोलुसन आउँछ अरे के। कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्स सेम भयो भने कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्स, कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क सेम भयो भने इक्वेसन कन्सिस्टेन्ट हुन्छ अरे। कन्सिस्टेन्ट भनेको इक्वेसनको सोलुसन आउँछ अरे के। कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको भ्यालु सेम छ भने इक्वेसन कन्सिस्टेन्ट हुन्छ, इक्वेसनको सोलुसन आउँछ अरे। यदि कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क फरक आयो भने इक्वेसनहरु इन्कन्सिस्टेन्ट हुन्छ अरे के। इन्कन्सिस्टेन्ट हुन्छ भनेको इक्वेसनको सोलुसन आउँदैन अरे के। कुरा बुझौ? कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क सेम आयो भने सोलुसन आउँछ, नत्र आउँदैन अरे। कसरी गर्ने? कन्सिस्टेन्ट मिन्स इक्वेसन हैज सोलुसन, इन्कन्सिस्टेन्ट मिन्स इक्वेसन हैज नो सोलुसन। टेस्ट द कन्सिस्टेन्स एन्ड सल्भ अरे। यो तीनटा इक्वेसनको कन्सिस्टेन्ट चेक गर अनि सल्भ गर अरे। तीनटा इक्वेसन छ, गिवन इक्वेसन्स आर भने तीनटा इक्वेसन्स आरो। टेस्ट द कन्सिस्टेन्ट एन्ड सल्भ भन्यो, तीनटा इक्वेसन्स आरो। गिवन इक्वेसन्स आर भने तीनटा इक्वेसन्स आरो। बुझ्यौ? यो कन्सिस्टेन्ट छ कि छैन थाहा पाउनको लागि यसको के निकाल्नु पर्छ? कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क। त्यो छुट्टा छुट्टै निकाल्दा फेरि गाह्रो हुन्छ। अनि एक्सको भ्यालु पनि निकाल्यो भने छुट्टा छुट्टै निकाल्दा एकदमै लामो हुन्छ। मैले एउटा आइडिया लाछु। गिवन इक्वेसनलाई यो गिवन इक्वेसनको म्याट्रिक्स फर्म हो कि नि? यो म्याट्रिक्स फर्म हो कि हैन? म्याट्रिक्स फर्म हो सर हो। यति कुरा बुझियो है। अब यति बुझियो। अब यसलाई म एउटै क्वेसनमा गर्ने के। ल भन यो क्वेसनमा यो क्वेसनको कोफिसिएन्ट म्याट्रिक्स भनेको कुन कुन एलिमेन्ट हो? कोफिसिएन्ट भनेको 1 1 1 1 1 2 2 2 1। यो इक्वेसनको कोफिसिएन्ट म्याट्रिक्स भनेको 1 1 1 1 1 2 2 2 1 हो कि हैन? अगुमेन्टेड म्याट्रिक्स भनेको कुन हो? 1 1 1 सँगसँगै 4 पनि, 1 1 2 सँगसँगै 2 पनि, 2 2 1 सँगसँगै 5 पनि। बुझ्यौ? बुझ्यो सर। अब एउटै क्वेसनमा यही क्वेसनबाट डाइरेक्ट के गर्दिने? एउटै क्वेसनमा र्याङ्क निकाल्दिने अनि सल्भिङ गर्दिने। एकदमै छोटो प्रोसेस यो।
यो अनुसारको प्रोसेस नै हुँदैन। यो क्वेसनमा के गर्दिने यसको र्याङ्क निकाल्नको लागि यसलाई सबभन्दा सजिलो अब यो म्याट्रिक्स इक्वेसनबाट र्याङ्क निकाल्नको लागि सबभन्दा पहिला यसलाई के नर्मल फर्ममा लानु पर्यो कि ट्रायङ्गुलर फर्ममा लानु पर्यो। यो क्वेसनलाई यो एक्सप्रेसनलाई यतिकै नर्मल फर्ममा लानु मिल्दैन है। किन मिल्दैन भन्दाखेरि सिम्पल कुरा के यो पहिलो म्याट्रिक्समा दोस्रो कलमबाट पहिलो कलम घटाइयो भने पहिलो म्याट्रिक्समा दुईटा कलम छ, दोस्रो म्याट्रिक्समा कतिवटा कलम छ यसमा कतिवटा कलम छ एउटा कलम, तेस्रो म्याट्रिक्समा कतिवटा कलम छ एउटा कलम भनेपछि एउटा कलम भएकोलाई पहिलो म्याट्रिक्समा पो तीनटा कलम छ, एउटा सेकेन्ड कलमबाट फर्स्ट कलम घटाउन मिल्छ तर यसमा त मिल्दैन नि। त्यो भएर यसमा हरेक काम के गर्नु पर्यो रो इक्विभ्यालेन्ट गर्न पर्यो के। यसमा यो किसिमको कोएफिसिएन्ट म्याट्रिक्स भनेको यो भयो, अर्गुमेन्ट म्याट्रिक्स भनेको यो भयो। यसको र्याङ्क चेक गरेर गर्दा एकदम लामो हुन्छ, डाइरेक्ट एउटै क्वेसनबाट गरिदिने कि यसलाई छुट्टै नगर्ने कि डाइरेक्ट। अब भन र्याङ्क निकाल्नको लागि यसमा सबैमा ट्रायङ्गुलर मेथड युज गर्ने, ट्रायङ्गुलर मेथड। किन ट्रायङ्गुलर मेथडमा रो इक्विभ्यालेन्ट मात्रै काम हुन्छ कि। सबभन्दा पहिला ट्रायङ्गुलर मेथडमा केलाई 1 बनाउनु भने यसलाई 1 बनाइन्छ। अब यो 1 लाई के बनाउने 0, यो 2 लाई 0, केसँग जोडेर घटाएर ल भन केसँग जोडेर घटाएर 1 सँग। एप्लाइङ R1 R2 टेन्ड्स टु R2 minus R1, R3 टेन्ड्स टु R3 minus 2R1। बुझ्यौ? R2 बाट R1, R3 बाट 2R1। बुझ्यौ? घट्दाखेरि एकदम इन्ट्रेस्टिङ कुरा छ है। घट्दाखेरि नम्बरबाट नम्बर घट्छ। जस्तै पहिलो म्याट्रिक्समा R2 minus R1, R3 minus 2R1 गर्दा नम्बरहरू घट्छ। राइटतिरकोमा पनि घट्छ तर यो एक्सआइजेडमा के पनि चेन्ज हुँदैन। किन ल भन किन चेन्ज हुँदैन एक्सआइजेडमा ल भन किन चेन्ज हुँदैन? एक्सआइजेड कहिले पनि चेन्ज हुँदैन, सामान्य के भेरिएबल हो नि त। भेरी गुड भेरिएबल हो नि त। किन सामान्य के कुनै दुईटा इक्वेसनलाई सल्भिङ गर्यो भने फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन घटायौँ भने घट्ने र बढ्ने भनेको कन्स्ट्यान्ट हो कि भेरिएबल हो? 2x बाट 3x घटाउँदाखेरि घट्ने कन्स्ट्यान्ट हो कि भेरिएबल हो? कन्स्ट्यान्ट हो नि त। त्यो भेरिएबल जहिले जस्ताको त सधैँ त्यही हुन्छ कि। ल अबको काम यो 1 0 0। अब केलाई 1 बनाउने केलाई 1 बनाउने ल भन कसैसम्म होला यो 0 लाई 1 मा सम्भव छ? यो 0 लाई 1 बनाउन सम्भव छैन, आवश्यक पनि छैन। किन? ल हेर त यो साइडतिर यो पहिलो म्याट्रिक्समा लिडिङ डायगोनल भन्दा तलको सबै एलिमेन्ट के छ? लिडिङ डायगोनल भन्दा तलको एलिमेन्ट सबै के छ? 0। यो ट्रायङ्गुलर फर्म भइसकेन? भइसक्यो सर। यो ट्रायङ्गुलर फर्म हुँदाखेरि पनि अझ 0 बन्ने पोसिबिलिटीहरू कति छ त्यो हेर्नुपर्छ के। अझ कहीँ 0 बन्छ भन्दैन। R3 लाई R2 सँग जोड्यो भने यो के बन्छ? R3 लाई R2 सँग जोड्यो भने यो के बन्छ? 0 सर 0। कुरा बुझ्यौ? 0 बन्ने पोसिबिलिटी अझ बाँकी रह्यो नि त। R3 र R2 जोड्दै त R3 र R2 जोड्यो 0 0 0 0 0 0 -1 र -1 0 -3 र -2 जोड्दाखेरि -5 बुझ्यौ जोडेको? रेगुलर भएपछि छोडे हुन्न सर। अझ छोड्न पाइन्छ तर त्यो छोड्दाखेरि पनि त यहाँ 0 बन्ने सम्भावना त हाम्रो काम नै के बढी भन्दा बढी 0 बनाउने हो नि त। अहिलेसम्म यस्तो कुनै आएको छैन। यसमा यतिकै छोड्दाखेरि यो ट्रायङ्गुलर फर्म त भयो तर हामीले -1 र 1 जोड्दाखेरि 0 बन्ने सम्भावनालाई चाहिँ हामीले छोड्यौँ नि त। यो 0 बन्ने सम्भावना छैन सर अझै छ नि त 0 बन्नेसँग। त्यस्तो कहीँ नै हुँदैन। अहिलेसम्म गएर कुनै पनि क्वेसन हेर त त्यस्तो आज एउटा क्वेसन पनि छैन। अनि यो 0 बन्दाखेरि यो नन 0 बन्न भन नि त। जस्तो मान यहाँ 0 को ठाउँमा 2 भएको भयो के। हेर त यहाँ 0 को ठाउँमा 2 भएको भए यो जोडेर 0 बनाउनुको अर्थ हुन्थेन। यो 0 हुँदा यो 2 हुन्थ्यो। बुझ्यौ? सिम्पल यहाँ 2 राखे त। सर हाम्रो म्याट्रिक्स त्यो A11 A13 पनि त 0 बन्न सक्छ नि त। यो त्यो तेस्रो के अनि त्यसो 0 बनायो नि त। माइनस यो R3 र R2 सँग जोडेर 0 बनायो नि त। त्यही भएर अनि त्यो माथिको के कुन यो त्यो वाला भन्ने त्यो भन्दा माथिको हो माथिको माथि एला पनि त बनाउन सक्यो नि त। ट्रायङ्गुलरमा के प्रयोग गरे?
यसलाई 1 बनाउने तलको एलिमेन्टलाई के बनाउने 0 0 0 अब यसलाई 1 बनाउने तलको 1 के 0 को लागि बनाउने यो तलको 0 बनाउनलाई यो माथिकोलाई 0 बनाउने हैन नि त माथिकोलाई 0 बनाउने त हैन नि हामीले माथिकोलाई 0 बनाउँदाखेरि इनर नन 0 हुन्छ नि तिमीले भन्यौ ल यो -1 लाई यो x सँग जोडेर 0 हुँदाखेरि यो 1 लाई r1 लाई यसमा जोडेर 0 जान्छ हामीलाई चाहियो कि लिडिङ डायगोनल भन्दा तलको एलिमेन्ट 0 चाहियो नि त लिडिङ डायगोनल भन्दा तलको एलिमेन्ट 0 चाहियो हामीलाई बुझ्यौ लिडिङ डायगोनल सरहरूले सकेसम्म 0 बनाउने भन्नु थियो नि त नि लिडिङ डायगोनल यो अहिले हामीले नर्मल फर्म पढेको हैन नि त ट्रायंगुलर फर्ममा के पढेको लिडिङ डायगोनल भन्दा तलका सबै एलिमेन्टलाई 0 बनाउने माथिको चाहिँ मतलबै भन के लिडिङ माथिको चाहिँ डायगोनल नबनाउने माथिको चाहिँ मतलबै भन माथिकोलाई बनाउनुसँग कुनै अर्थै भन कि माथिकोलाई बनाउनु त नर्मल फर्ममा हो नि त ए हस् सर नर्मल फर्म युज गर्न पाइएन कि यसमा जस्तो मान तिमीले यो पहिलो म्याट्रिक्समा C2 बाट C1 घटायो भने यो राइट ह्यान्ड साइडमा C2 बाट C1 घट्ने ठाउँ छ छैन छैन नि त यहाँ C3 बाट C1 घटायो भने यहाँ तीनटा कोलम छ तीनटा कोलम छ राइट ह्यान्ड साइडमा छैन सर छैन नि त त्यो भएर कोलम म्याट्रिक्स युज गर्न पाइएन नर्मल फर्ममा लैजानको लागि रो र कोलम दुईटै इक्विभ्यालेन्ट अपरेटर युज हुन्छ ट्रायंगुलर फर्ममा रो मात्रै युज हुन्छ त्यो यसमा ट्रायंगुलर मेथड मात्रै युज गर्नु पर्यो कि -1 जोड्दा कति भयो 0 अब भन लिडिङ डायगोनल भन्दा तलको सबै एलिमेन्ट 0 भयो कि भन लिडिङ डायगोनल भन्दा तलको सबै एलिमेन्ट 0 भयो कि भन भयो सर तिमीले सक्छौ भने यो एकलाई पनि 0 बनाउँदाखेरि यी 0हरु नन 0 हुन्छ नि बनाउन सक्यौ यसलाई एकलाई 0 बनाउँदाखेरि यी नन 0 हुने सम्भावना छ र तिमीले जस्तो R2 बाट R1 घटायो भने यो त 0 हुन्छ यो के हुन्छ सर फेरि त्यो त मेन डायगोनल भन्दा माथि हो नि त सर त्यहाँ त नबनाउने भनेको हैन र त्यही भनेको त सोध्नै भएन के तिमीले माथि ल घटायो भने त यो बिग्रिन्छ नि त त्यो माथिको सोध्नै भएन भन्नु कारण त्यो हो कि मैले अघि भन्न खोजेको कुरा खास अनि त्यो अब भन्दा माथि बनाउनु माथिको बनाउनु त अर्थै भएन नि मैले यदि के तिमीले लागेर सर यो 1 बाट 1 गर्दा यो पनि 0 हुन्छ किन गर्नु भने 1 बाट 1 गर्दा यो 0 हुँदा यो नन 0 हुन्छ नि त 0 र 1 नन 0 पहिलो कुरा माथि घटाउनै पाइएन दोस्रो कुरा त लजिक सोध्यो भने के अब भन यो क्वेशनमा के यो क्वेशनको पार्ट हो नि त यो क्वेशनको कोफिसिएन्ट म्याट्रिक्स कुन ल भन यो क्वेशनको कोफिसिएन्ट म्याट्रिक्स भनेको कुन पार्ट हो 1 1 0 0 0 1 0 0 0 हो कि हैन बुझ्यौ हाम्रो क्वेशनको कोफिसिएन्ट म्याट्रिक्स 1 1 1 0 0 1 0 0 0 हो कि हैन हो सर कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क कति भयो कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क 2 भयो सर 2 भयो यही क्वेशनलाई हामीले अगुमेन्टेड म्याट्रिक्स बनाउनको लागि के थपिदियो हुन्छ यो 4 यो -2 5 यो भगि भन यो थप एउटै क्वेशनमा सब काम भयो के 4 -2 -5 नोटमा भगि भन यो अगुमेन्टेड म्याट्रिक्समा पहिलो पनि नन 0 र दोस्रो पनि नन 0 तेस्रोमा चाहिँ के भयो भन त तेस्रोमा यो पहिलो 0 थियो यो 0 छ -5 0 छ छैन सर यो -5 पनि 0 -5 पनि 0 भएको के हुन्थ्यो त्यसको र्याङ्क कति हुन्थ्यो र्याङ्क 2 हुन्थ्यो अनि इक्वल हुन्थ्यो यसको अर्थ इक्वेसनको सोलुसन पोसिबल छ भन्ने हुन्थ्यो अब यसको अर्थ के भयो कोफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क के भयो द र्याङ्क अफ कोफिसिएन्ट म्याट्रिक्स इक्वल टु द र्याङ्क अफ अगुमेन्टेड म्याट्रिक्स हेन्स द इक्वेसन्स आर इन्कन्सिस्टेन्ट भनेको इक्वेसनको सोलुसन पोसिबल छैन भनेको किन कसरी भयो यतिकै हेर्न सक्छौ अब यो इक्वेसनलाई तिमीले म्याट्रिक्सको यसलाई तिमीले इक्वेसन बनाउने के भन्छ 1x + 1y + 1z बराबर कति भन्छ 1x + 1y + 1z बराबर कति भन्छ 4 0x + 0y + 1z बराबर कति भन्छ -2 तर अन्तिममा के भन्छ 0x + 0y + 0z बराबर कति भन्छ 0x + 0y + -5 अन्तिममा के भन्छ 0x + 0y + 0z बराबर -5 0 बराबर -5 कहिले हुन्छ इम्पोसिबल त्यो भएर कन्सिस्टेन्ट भएन र्याङ्क सेम आएको भए -5 को ठाउँमा कति आउँथ्यो र्याङ्क सेम भएको भए कति आउँथ्यो यसको ठाउँमा कति आउँथ्यो यसको ठाउँमा
-5 को ठाउँमा 0 आउँथ्यो, र्याङ्क सेम भएको भए हैन? -5 को ठाउँमा 0 आउँथ्यो कि। अनि इक्वेसन सोलुसन पोसिबल हुन्थ्यो, यहाँ 0 आसी त। ल हेर, यो इक्वेसन सबभन्दा पहिले केमा लेख्ने? यो इक्वेसनलाई ल्याएर यो इक्वेसनलाई केमा लेख्ने? म्याट्रिक्स फर्ममा। म्याट्रिक्स फर्ममा लेख्ने। ल म्याट्रिक्स फर्ममा मैले बनाएँ। पहिलो काम केलाई 0 बनाउने? केलाई 0 बनाउने? 2 लाई र 3 लाई। 2 लाई र 3 लाई। बुझौ गरेको? R2 बुझ्यो सर, -3 बुझ्यो। बुझ्यो। यति आयो। अब यसपछि 1 0 0 अब केलाई 1 बनाउने? केलाई 1 बनाउने? -6 लाई। 1 बनाउँदा फेरि 0 बनाउन सजिलो हुन्छ भनेर अनि बनाउन आवश्यक छ भनेको नबनाए पनि हुन्छ, बनाउन सजिलो हुन्छ। मैले यसलाई 1 बाट के अरे R2 बाट R3 घटाएँ। R2 बाट R3 घटाउँदा -6 बाट -7 घटाउँदा 1 भयो कि भएन? R2 भयो बाट सर, भयो। R3 घटाएँ। -6 बाट -7 गर्दाखेरि भयो कि भएन? भयो। भयो। अब केलाई 0 बनाउने? केलाई 0 बनाउने? -7 लाई। -7 लाई कसरी बनाउने 0? एप्लाई R3 टेन्स टु R3 + 7 R2 हो कि हैन? हो सर, हो। त्यो गर्दाखेरि यति आयो इक्वेसन, यति आयो। अब यो लिडिङ डायगोनल भयो कि भएन? लिडिङ डायगोनल भयो कि भएन? यो लिडिङ डायगोनल भयो कि भएन? भयो। यो तल सबै एलिमेन्ट के भयो? सबै एलिमेन्ट यो छ सर। 0 भयो। 0 भनेपछि यो ट्रायंगुलर फर्म भयो कि भएन? भयो सर। ट्रायंगुलर फर्ममा कतिटा नन जिरो बन्यो? पहिलो नन जिरो, दोस्रो नन जिरो, तेस्रो तीनटा नन जिरो बनेको बनेन? बन्यो सर। भयो सर। अब तिमीले यो 1 लाई यो 5 लाई 0 बनाउन सक्छौ? यसलाई यो 1 लाई 5 लाई 0 बनाउँदा यिनीहरू नन जिरो कहिले बन्छ? ल अब आइडिया ल कसरी कुनै आइडियाले बन्छ? ल बनाऊ हेर त कहीं बन्छ? बन्दैन होला। जस्तै कुनै हालतमा भन्दा कसरी बन्छ ल? यसलाई 0 बनाउँदा यो नन जिरो हुनु पर्यो, यो नन जिरो हुनु पर्यो, सम्भवै छैन। बुझ्यौ कुरा? बुझ्यो सर। अब यति बेला ल कोफिसिएन्ट म्याट्रिक्स भनेको कुन हो? 1 2 -1 0 1 0 0 0। कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क कति भयो? कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क 3। अगुमेन्टेडमा के आर जोडियो? पछि त्यो 3 3 4 4 20। भनेपछि कोफिसिएन्ट अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क पनि कति भयो? 3 नै भयो। र्याङ्क अफ कोफिसिएन्ट म्याट्रिक्स इक्वल टु र्याङ्क अफ अगुमेन्टेड म्याट्रिक्स, हेन्स द इक्वेसन्स आर कन्सिस्टेन्ट। बुझ्यौ? बुझ्यो सर। कन्सिस्टेन्ट भनेको के सम्भव छ? इक्वेसनको सोलुसन सम्भव छ। सोलुसन निकाल्नको लागि इक्वेसन बनाउनु पर्यो। 1x + 2y - 1z = 3। यसलाई इक्वेसन बनाऊ कि अब म्याट्रिक्स इक्वेसन बनाऊ यसलाई। अब बल्ल 1x 2y बुझ्यौ? 0x 1y यसलाई म्याट्रिक्स इक्वेसन बनाऊ कि 1x + 2y - 1z = 3, 0x + 1y + 0z = 4, 0x 0y 5z = 20। यसलाई म्याट्रिक्स इक्वेसन बनाऊ। बनायो म्याट्रिक्स इक्वेसन? म्याट्रिक्स इक्वेसन बनायो हैन? अन्तिमबाट z को भ्यालु आयो, यसबाट y को आयो, z र माथि x आयो आएन? सक्छौ नि यो त सल्भिङ गर्न। फ्रम लास्ट इक्वेसन z आयो, फ्रम सेकेन्ड इक्वेसन y आयो, माथि राख्यो x आयो। बुझ्यो कुरा? के भन्ने बुढोले? ल बुढो भनिदियो सरलाई यसले। यसलाई त यार ल यहाँसम्म गऱ्यौ? र्याङ्क अफ कोफिसिएन्ट म्याट्रिक्स र्याङ्क अफ अगुमेन्टेड म्याट्रिक्स सेम भएको बुझ्यौ? बुझ्यौ कुरो? बुझ्यो सर, बुझ्यो सर। सल्भ गर्नलाई त्यो आर्गुमेन्ट म्याट्रिक्स र कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क सेम चाहिन्छ हैन? त्यति हैन बुझ्नुपर्ने? क्वेसन के भनेछ? क्वेसन सधैँ सोध्छ कि सधैँ सोध्छ कि टेस्ट द कन्सिस्टेन्स छ कि छैन टेस्ट गर। कन्सिस्टेन्स छ भने सल्भ गरेर देखाऊ भन्छ कि सधैँ। कन्सिस्टेन्स छैन भने छोडिदिने, फिनिस्ड। कन्सिस्टेन्स छ भने चाहिँ अब इक्वेसनको सोलुसन निकाल्नु पर्यो के। कन्सिस्टेन्टको अर्थ त के? x को y को z को भ्यालु आउँछ भनेको होइन हो कि होइन? x को y को z को एन्सर निकाल्नु पर्यो के। x को y को z को एन्सर निकाल्नको लागि अब इक्वेसन सल्भिङ गरेर एन्सर निकाल्यो भने नम्बर पाइँदैन। अब यसलाई गर्नु पर्यो कि
अब यसको म्याट्रिक्स इक्वेसन के बन्छ यसको म्याट्रिक्स इक्वेसन यसको म्याट्रिक्स इक्वेसन के बन्छ यसको म्याट्रिक्स इक्वेसन 1 into x plus 2 into y minus 1 into z बराबर 3 भयो भन 0 into x plus 1 into y plus 0 into 4 भयो भन 0 into x plus 0 into y plus 5 into z बराबर 20 बनेको बनेन तीनटा इक्वेसन बनेको बनेन बन्यो नि त बन्यो सर तीनटा इक्वेसन बन्यो लेखेको के इक्वेसन कन्सिस्टेन्ट भयो यसको अर्थ इक्वेसनको सोलुसन आउँछ सोलुसन निकाल्नको लागि इक्वेसनलाई सल्भिङ गर्न पर्छ तीनटा इक्वेसन यो भयो तेस्रोबाट z आयो दोस्रोबाट y आयो अनि y र z पहिलोमा राखेपछि x आयो कि आएन त्यति पनि नबुझ्ने दुईटै हो यो 5 नम्बरको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो प्राय यही आउँछ बुझ्यो कुरा ओके सर कन्सिस्टेन्ट छ भने सोलुसन आउँछ ल टेस्ट त कन्सिस्टेन्ट एन्ड सल्भ हेरे छ कि छैन टेस्ट गर्ने हेरे अब पहिलालाई के बनाउने म्याट्रिक्स बुझ्यौ बनायो बनायो सर पहिलो काम केलाई 1 बनाउने यो दुईलाई टुलाई मैले R1 र R2 जोडेँ बुझ्यौ 2 मा 1 घटेपछि 1 1 अब केलाई 0 बनाउने -1 र 3 लाई 0 बनाउने R2 र R3 यदि क्रिकेट खेलेछ कि अब बनाउने R2 र R1 R3 बाट 3R1 घटाउने यति आयो अब पालक यति आयो पालक केलाई 1 बनाउने केलाई 1 बनाउने 3 लाई तिमीले जस्तो यो अबको काम भनेको त यो लिडिङ गर्न तलको -2 लाई 0 बनाउने हो नि त तिमीले यसलाई 1 नबनाइकन डाइरेक्ट गरिदिएको नि मिल्थ्यो के तर नम्बर चाहिँ यतातिर फ्र्याक्सनमा आउँछ गाह्रो आउने भयो सल्भिङ गर्न त्यो भएर R2 र R3 जोडियो 1 भयो अब केलाई 0 बनाउने केलाई 0 -2 लाई एप्लाइङ के गर्ने R3 टेन्स टु R3 + 2R2 गर्दा यति आयो ल भन र्याङ्क के आयो 3 आयो सोलुसन अनि अब के आउँछ सोलुसन डाइरेक्ट थाहा भयो नि त -38z बराबर कति हुन्छ -38z बराबर कति हुन्छ सर 2 आयो जेको भ्यालु हैन जेको भ्यालु 2 आयो अनि माथि त y आउँछ त्यही गर्ने त हो नि हेन्स इक्वेसन आएर कन्सिस्टेन्ट एन्ड सिस्टम इज इक्विभ्यालेन्ट लेख्ने अनि सल्भिङ गर्ने बुझ्यौ ल यो क्वेसन एक्जाममा आए दुई पटक फर व्हाट भ्यालु अफ ल्याम्डा द इक्वेसन्स हैव अ सोलुसन सल्भ देम कम्प्लिटली इन इच केस अरे यो तीनटा इक्वेसनहरु के छ रे एकार्कामा तीनटा इक्वेसनहरु के छ रे एकार्कामा कन्सिस्टेन्ट भयो सबै अब हैन कन्सिस्टेन्ट छ रे त्यसपछि ल्याम्डाको भ्यालु निकाल भन्यो कन्सिस्टेन्ट होला के हुन्छ भनेपछि कन्सिस्टेन्ट छ अरे गिवन इक्वेसनको म्याट्रिक्स फर्म बुझ्यौ बुझ्यौ म्याट्रिक्स फर्म अब यो कन्सिस्टेन्ट छ भने चाहिँ कन्सिस्टेन्ट छ भने ल्याम्डाको भ्यालु निकाल्न हुन्छ कन्सिस्टेन्ट छ भने तर हामीले के गरियो एक अनि तलको एक र एकलाई 0 बनाइयो R2 - R1 यो बुझ्यौ लेखेको यस सर बुझ्यौ यति आयो अब पालक केलाई 0 बनाउने 3 लाई यो लेखेको बुझ्यौ यस सर गर्दा यति आयो के अब भन यो इक्वेसन चाहिँ क्वेसनले के छ भनेर भन्यो कन्सिस्टेन्ट छ भन्नुको अर्थ के हो यसको अर्थ कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क र अगमेन्टेड म्याट्रिक्सको र्याङ्क के हुन्छ बराबर अब यो क्वेसनमा कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क कति छ कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क 2 छ अब कन्सिस्टेन्ट हुनको लागि अगमेन्टेड म्याट्रिक्सको र्याङ्क पनि कति हुनुपर्छ 2 चाहियो अब मैले यसलाई इक्वेसन लेखेको 1x + 1y + 1z बराबर यति 0x + 1y + 3z बराबर यति लेखेको बुझ्यौ अब यसको अर्थ ल मिठो कुरो छ यसमा कन्सिस्टेन्ट हुनको लागि कोफिसिएन्ट म्याट्रिक्सको र्याङ्क 2 छ अगमेन्टेड म्याट्रिक्सको र्याङ्क पनि कति हुनुपर्छ 2 सर 2 हुन पर्यो यसको अर्थ यो अन्तिममा ल्याम्डा स्क्वायर -1 - 3 ल्याम्डा - 1 को भ्यालु कति आउनु पर्यो यसको भ्यालु यसको भ्यालु 0 आउनु पर्यो हैन
0 हुन पर्यो, जिरो चाहियो सर यसको भ्यालु 0 चाहियो, यसको भ्यालु 0 चाहियो। अब यति बेला मैले के गरेँ, दोस्रो इक्वेसनबाट y निकालेको बुझ्यौ, दोस्रो इक्वेसनबाट y निकालेको। दोस्रोबाट y को भ्यालु निकालेको, y बराबर माइनस ल्याम्डा माइनस 1 माइनस 3z बुझ्यौ। दोस्रोबाट y को भ्यालु लेखेको के, पहिलोबाट x को भ्यालु लेखेको 1 माइनस y माइनस z, 1 माइनस y भनेको छ यति z, यति आयो बुझ्यौ। पहिला यति कुरा बुझ्यौ। दोस्रो इक्वेसन सल्भिङ गरेर y को भ्यालु निकाले, पहिलो इक्वेसनबाट x को भ्यालु निकाले, बुझ्यौ यति। यस सर बुझ्यौ। अब अन्तिम इक्वेसनबाट के आउँछ, 0z बराबर यति, यसबाट ल्याम्डा भ्यालु कति आयो, ल्याम्डा भ्यालु कति आयो, ल्याम्डा ल्याङ छुट्यो, ल्याम्डा भ्यालु कति आयो भन त, ल्याम्डा को भ्यालु 2 र माइनस 1, 2 र माइनस 1 2 र 1 2 र 1 2 र 1 बुझ्यौ। एउटा छुटेको लेख्नु 2 र 1 आयो, आ के आएन, ल्याम्डा को भ्यालु 2 र 1 आयो। ल्याम्डा को भ्यालु 2 र 1 आएको बेलामा एकचोटि एक लहर न्यारा राख त, x भ्यालु आकी आएन, एकचोटि एक लहर न्यारा राख, x y को भ्यालु आकी आएन, आकी आएन। आयो सर आयो। तर z को भ्यालु के हुन सक्छ, z को भ्यालु के हुन सक्छ ल भन त, z को भ्यालु के हुन सक्छ, z को भ्यालु के हुन सक्छ, z को भ्यालु 1 राख, 2 राख, 3 राख, 4 राख, 5 जे राख पनि सेटिस्फाई गरे गरेन इक्वेसनलाई भन त। गरे सर गरे। z को भ्यालु यो भन्ने त भयो र, z को त इन्फाइनाइट सोलुसन। अब यति कुरा बुझ, अब तिमीले कोएफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क 2 भएको बेलामा, बुझ्यौ कुरा, कोएफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क 2 भएको बेलामा के आउने रहेछ, जहिले पनि अन्तिमको पुरै 0 आउँछ नि त। कोएफिसिएन्ट म्याट्रिक्स र अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क 2 भएको बेलामा z को सोलुसन के आउँछ, इन्फाइनाइट नम्बर अफ सोलुसन आउँछ के। अब सिम्पल कुरा तिमीले बुझ न, कुनै दुईटा इक्वेसनलाई सल्भिङ गर्यो भने के सोलुसन युनिक आउँछ के आउँछ, एउटा भन्दा के आउँछ, कुनै दुईटा इक्वेसनलाई सल्भिङ गर्यो भने सोलुसन के एउटा आउँछ, के एउटा भन्दा कति आउँछ, धेरै आउँछ, धेरै आउँछ। एउटा मात्र सोलुसन आउनको लागि के हुनु पर्यो ल भन त, एउटा मात्र सोलुसन आउनको लागि के हुनुपर्ने रहेछ, र्याङ्क अफ कोएफिसिएन्ट म्याट्रिक्स बराबर र्याङ्क अफ अगुमेन्टेड म्याट्रिक्स बराबर नम्बर अफ भेरिएबल्स x y z भनेको र्याङ्क 3 हुनु पर्यो। सिम्पल, र्याङ्क 3 भएको बेलामा सोलुसन युनिक आउँदो रहेछ, र्याङ्क 3 भन्दा कम भएको बेलामा सोलुसन कति आउने रहेछ, इन्फाइनाइट आउने रहेछ। र्याङ्क 2 भएको बेलामा, 3 भएको बेलामा सोलुसन एउटा आउँदो रहेछ, त्यो बढी भएको इन्फाइनाइट। जस्तो यही क्वेसनलाई ल, यो क्वेसनलाई के हेर त, यो क्वेसनमा के -38 को ठाउँमा 0 आएको भए, हेर ध्यान दिएर, -38 को ठाउँमा 0 आएको भए, -76 को ठाउँमा 0 आएको भए र्याङ्क कति हुन्थ्यो कोएफिसिएन्ट म्याट्रिक्सको ल भन। -38 को ठाउँमा पनि 0 आएको भए, -76 ठाउँमा 0 आएको भए कोएफिसिएन्ट म्याट्रिक्सको र्याङ्क कति हुन्थ्यो, अगुमेन्टेड म्याट्रिक्सको र्याङ्क 2। अनि यति बेला के थियो त, इक्वेसन सल्भिङ गर्दाखेरि 0z बराबर कति हुन्थ्यो, जहिले पनि बुझ्नु पर्यो। त्यसरी ट्रायङ्गुलरको अर्थ के भयो, अन्तिम इक्वेसनबाट z निकाल, बिचको इक्वेसनबाट y निकाल, पहिलो इक्वेसनबाट x निकाल भनेको नि त। भनेपछि 0z बराबर 0 हुन्थ्यो, z को भ्यालु के आउँथ्यो, z बराबर के लेख्थ्यौ, 0 आइसक्यो, 0 इन्टु z बराबर 0 हुन्छ। z को भ्यालु 1 पनि मिल्यो, 2 पनि मिल्यो, 3 पनि मिल्यो, 4 पनि, जे पनि मिलेको मिलेन, मैले सर वेयर z बराबर के, वेयर k इज एनी रियल नम्बर पाइएन, वेयर z बराबर के, वेयर k इज एनी रियल नम्बर। यही ठाउँमा के तिमीले भर्खर एउटा क्वेसनमा के 38 को ठाउँमा 0 राख, 76 ठाउँमा 0 राख के, z को सोलुसन कति आउने भयो त नि, z को सोलुसन 0z बराबर 0 हुन्थ्यो हुन्थेन, कुरा बुझ्यौ। त्यसको अर्थ z बुझ्यो सर।
1 लेख्ने भयो 2 लेख्ने भयो 3 लेख्ने भयो त्यो नलेखेन जेड भएर के लेख्थ्यो एक्स र वाईको सोलुसन पनि के को फर्ममा आउँथ्यो के फर्ममा आउँथ्यो नि त हैन भनेको अर्थ सोलुसन कतिटा आउने भयो युनिक नआइकन इन्फाइनाइट आउने भयो सिम्पल यति कुरा भयो क्वेशनमा र्याङ्क पनि 3 आयो कोएफिसिएन्ट म्याट्रिक्स र अर्गुमेन्ट म्याट्रिक्स दुईटैको र्याङ्क 3 आयो भने सोलुसन एउटा मात्रै आउँछ र्याङ्क 3 भन्दा कम आयो भने सोलुसन इन्फाइनाइट आउँछ र सिम्पल यहाँ तीनटा भेरिएबल छ नि त एक्स वाइ जेड तीनटा भेरिएबल छ त्यही अनुसार र्याङ्क 3 आयो भने सोलुसन इन्फाइनाइट आउँछ दुईटा आयो भने सोलुसन इन्फाइनाइट आउँदैन कुरा बुझियो ल आजलाई यति भयो ल आजबाट 5 मार्क्स 10 मार्क्स फिनिस्ड साथसँगै गयो कोर्स त ल सर रेकर्ड बन्द नगरी जानुभयो फेरि